यू आर वाचिंग नेपाल ज्योति टीवी। अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरो के देखाबैत रहू। नमस्कार, नेपाल ज्योति टीवी में स्वागत छ। म घनश्याम आचार्य आज दिनभरिको समसामयिक घटना लिएर उपस्थित भएको छु तपाईहरुको माझ। मध्यरातमा प्रतिनिधि सभा विघटन पश्चात नेपालको राजनीतिमा व्यापक तरङ्ग सृजना भएको छ। संविधानको धारा 76.5 अन्तर्गत नेकपा सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष प्रधानमन्त्री केपी ओली सरकार निर्माणको लागि गरेको दावी राष्ट्रपतिले खारेज गरेपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग देखा पर्न थालेका छन्। विपक्षी दलहरू संसद विघटन विरुद्ध राजनीतिक र कानुनी लडाईमा केन्द्रित हुने र संसद विघटन भएपछि सत्ता इतरका अर्थात् विपक्षी दलका नेताहरू आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर छलफलमा जुटेका छन्। एमालेका विद्रोही नेता माधव कुमार नेपाल सहितका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित अन्य नेताहरू, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतका नेताहरूले आगामी दिनमा कसरी अघि बढ्ने भनेर रणनीति तयार पार्न जुटेका छन्। नयाँ भुवनेश्वरमा बसेको विपक्षी गठबन्धनले कानुनी तथा राजनीतिक लडाई लड्ने निर्णय समेत गरेका छन्। राष्ट्रिय जनमोर्चा सहित बसेको विपक्षी गठबन्धन बैठकले राष्ट्रपतिको संसद विघटनको कदमलाई प्रतिगामकितामा संज्ञा दिएका छन् र तपाईँहरूको साझा डबलीबाट नयाँ सरकार गठन गर्न दलहरूलाई एकजुट बनाउन सक्रिय प्राध्यापक कृष्ण खनालले राष्ट्रपतिको संसद विघटनको कदम प्रति आक्रोश पोखेका छन्। वर्तमान सत्तापक्षको कटु आलोचक प्राध्यापक कृष्ण खनाल साझा डबली मार्फत विपक्षी गठबन्धनको सरकार बनाउन तालिन भएका थिए। राष्ट्रपतिको पछिल्लो कदम सँगै विपक्षी कितामा पुनः सक्रिय हुन थालेका छन्। एमाले ढाक्यो स्थायी कमिटीको आकस्मिक बैठक। दोस्रो पटक प्रतिनिधि सभा भङ्ग गरेपछि उत्पन्न राजनीतिक तरङ्ग बीच एमाले आकस्मिक स्थायी कमिटीको बैठक ढाकेको छ। उक्त बैठकबाट विद्रोही सांसद लगायतका नेताहरूलाई कस्तो कारवाही गर्ने भन्ने विषयमा निर्णय हुन सक्ने आकलन गरिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँग केही समय अघि प्रधानमन्त्री ओलीले छलफल सम्पन्न गर्नुभएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त र तथा आयुक्तहरूले प्रधानमन्त्रीसँगको छलफलमा निर्वाचनको लागि समय पर्याप्त रहेको जानकारी गराएका छन्। तोकेकै समयमा निर्वाचन सम्पन्न गर्न सकिने विश्वास समेत निर्वाचन आयोगका तर्फबाट सहभागीहरूले प्रधानमन्त्री केपी ओलीलाई विश्वास दिलाएका छन्। असामान्यता निर्वाचन तयारीको लागि 120 दिनको मापदण्ड तय गरिएको प्रचलन समेत जानकारी गराएको छ। विपक्षी गठबन्धनलाई कानुनी परामर्शको लागि सहयोग पुर्याउँदै आएका कानुन व्यवसायहरूले राष्ट्रपतिको कदम प्रति आक्रोश व्यक्त गरेका छन्। पक्ष र विपक्षमा आफआफ्नो तर्क प्रस्तुत गर्न कानुन व्यवसायहरूलाई राष्ट्रपतिको प्रतिनिधि सभा विघटन गर्ने दोस्रो पटकको कदम विरुद्ध पक्ष र विपक्षमा आफआफ्नो विचार प्रस्तुत गरेका छन्। नेपालमा अधिकांश सिनियर या जुनियर कानुन व्यवसायी राजनीतिक दलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको देखिन्छ। घोषित निर्वाचनले महामारी फैलिन सक्ने विज्ञ चिकित्सकहरूको चिन्ता। जनस्वास्थ्यविद शेरबहादुर पुन र डाक्टर बाबुराम मलासनले एक अनलाइन खबरलाई प्रतिक्रिया दिँदै निर्वाचन संक्रमित रोग फैलिने माध्यम बन्ने परिस्थिति नबनोस् भनेर उनीहरूले चिन्ता व्यक्त गरेका छन्। हस्त, धन्यवाद।